Hi guys, how are you all? I hope you are doing great. So आजको यो भिडियोमा म तपाईलाई टर्सरी कलर देखाउन गइरहेको छु. कसरी टर्सरी कलर बनाउने, कुन कलर मिक्स गरेर टर्सरी कलर बनाउने हो त्यो सबै आजको यो भिडियोमा देखाउँछु. अनि if you haven't subscribed my channel then do subscribe, like, share and comment. Okay guys, so thank you so much for your love and support. So now without any delay, let's get started. Okay guys, so मैले प्रिभियस भिडियोतिर तपाईहरुलाई प्राइमरी कलर, सेकेन्डरी कलर सबै पढाइसकेको छु. अब म तपाईलाई सिकाउन गइरहेको छु आजको यो भिडियोमा टर्सरी कलर. ओके, टर्सरी कलर के हो? व्हाट इज टर्सरी कलर? अनि टर्सरी कलरमा कुन कलर्स आउँछ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ. What is tertiary color? The color which is made by mixing equal amount of primary and secondary color is called tertiary colors. Okay, and tertiary colors ma कतिवटा कलर्स हुन्छ? 6 वटा. And that is red orange, yellow green, blue violet and red violet. As you already saw in the screen, मैले तपाईलाई देखाइसकेको छु यो कसरी बनाउने त. ओके, सो रेड ऑरेंज कसरी बनाउने? रेड ऑरेंज बनाउनको लागि तपाईलाई चाहिन्छ ऑरेंज अनि रेड को मिक्स. सो मैले तपाईलाई यो दुईटै बनाउन त सिकाइसकेको छु. सो म तपाईलाई देखाउँदिन ऑरेंज कसरी बनाउने हो किनभने म तपाईलाई पहिला पनि देखाइसकेको छु पहिलाको भिडियोमा. ओके, यो सेकेन्डरी कलरमा म तपाईलाई देखाइसकेको छु. ओके, यो ऑरेंज कसरी बनाउने भनेर. अनि यदि तपाईले हेर्नु भएको छैन भने सेकेन्डरी कलर माथि आई बटनमा लिंक छ, तपाईले त्यसलाई क्लिक गरेर त्यो हेर्न सक्नुहुन्छ. ओके, अनि येलो ऑरेंज कसरी बनाउने त? येलो ऑरेंज बनाउनलाई तपाईलाई चाहिन्छ ऑरेंज अनि येलो को मिक्स. ओके, मिक्सचर. अनि चाहिन्छ तपाईलाई येलो ग्रीन बनाउँदा ग्रीन अनि येलो ग्रीन र येलो जुन चाहिँ हामीले कलर छ त्यो र येलो ग्रीन मिलाएर चाहिँ हामी येलो ग्रीन बनाउँछौँ. ओके, ब्लू ग्रीन बनाउनलाई ग्रीन कसरी बनाइन्छ भने पहिला तपाईलाई देखाइसकेको छु. ग्रीन र ब्लू मिसाएर ब्लू ग्रीन बनाउने. अब ब्लू भायोलेट कसरी बनाउने? भायोलेट र ब्लू मिलाउने. रेड भायोलेट कसरी बनाउने? भायोलेट र रेड मिसाउने. ओके, सो मिक्स गरेर म तपाईलाई देखाइबस्दिनँ किनभने अदरवाइज यो भिडियो एकदम लामो हुन्छ. सो मैले तपाईलाई मिक्स गरेको देखाइसकेको छु. अब म तपाईलाई देखाउँछु सिधै यो टर्सरी कलर बनाएर. सो गाइज हेर्नुस्, यो मैले सेकेन्डरी कलरको मिक्स गरिसकेको छु. अब म यसमा टर्सरी कलर बनाउँछु रेड ऑरेंज. ओके गाइज, सो फर्स्ट अफ अल हामीलाई चाहिन्छ रेड ऑरेंज. सो रेड ऑरेंजको लागि के गर्ने? यो ऑरेंज अनि यो रेड मिसाउने. ओके, यो ऑरेंज अनि रेड मिसाउने अनि यहाँनिर रेड ऑरेंज बनाउने. ओके, सो आई एम गोइङ टु मिक्स दिस टु कलर्स. ओके हेर्नुहोस् गाइज. ओके, यो भयो हाम्रो रेड ऑरेंज. ओके, दिस इज कॉल्ड रेड ऑरेंज. सो आई कैन शो यू अलिकति छेउबाट अल्सो रेड ऑरेंज. ओके, सो दिस इज कॉल्ड रेड ऑरेंज. यदि तपाईलाई लाग्यो भने इट्स टु रेड जस्तो लाग्यो भने तपाईले यो अलिकति येलो यहाँ मिक्स गर्न सक्नुहुन्छ. ओके गाइज, सो अब हाम्रो नेक्स्ट कलर रहेको छ येलो ऑरेंज. सो येलो ऑरेंजको लागि के गर्ने? अब यो ऑरेंजमा फेरि यो ऑरेंज बनाउने कलरहरु मिक्स गरेर ऑरेंज बनाउने अनि त्यसमा येलो थप्ने. ओके, सो आई एम गोइङ टु डु दैट. ओके गाइज हेर्नुस्, म अब यो येलो अलिकति यसमा मिसाउँछु. ओके, सो म यहाँ बनाउँछु. ओके, यो ऑरेंज अनि यो येलो मिलाएर येलो ऑरेंज. ओके, येलो ऑरेंज पनि अनि यो येलो पनि दुईटा सेम मिसाउने अनि येलो ऑरेंज बनाउने. ओके, सो हेर्नुस् यो येलो ऑरेंज बनिसकेको छ यी. ओके, सो यो भयो हाम्रो येलो ऑरेंज. लुक एट दिस, सो ब्युटिफुल. ओके, यो भयो हाम्रो येलो ऑरेंज. ओके, बुझ्नुभयो होला तपाईहरुले. आई होप तपाईहरुले बुझ्नुभयो होला. बुझ्नु भने मलाई कमेन्ट गर्नुस् गाइस. अनि अब हाम्रो नेक्स्ट कलर रहेको छ येलो ग्रीन. सो येलो ग्रीनलाई के गर्ने? यो ग्रीन अनि येलो मिसाउने. ओके, सो हेर्नुस् म कसरी मिक्स गरिरहेको छु. अब म यो येलोमा ग्रीन मिक्स गर्ने. ओके, यो अलिकति येलो यहाँ लिने, अलिकति यहाँ लिँदा हुन्छ. ओके, यो ग्रीन अलिकति यहाँ लिने अनि अब यसमा येलो मिसाइदिने. ओके, so I'm going to mix this little amount of yellow here and then you will get yellow green. Okay guys, हेर्नुस् yellow green पनि मैले पाइसकेको छु. मैले अलिअलि मात्र गर्दैछु just to show you. Okay, यो हाम्रो
yellow green, हेर्नुस् it's so nice and beautiful. Okay, it is looking like so nice, beautiful. Okay, so यो भयो हाम्रो yellow green. अब हाम्रो रहेको छ blue green, त्यसपछि blue violet. Okay, so blue green पाउनलाई तपाईले के गर्ने, अब फेरि यो green अनि blue मिसाउने. Okay, भेरी इजी. ग्रीन हाम्रोमा अलरेडी छँदै छ, अब म त्यसमा यो ब्लू अलिकति चलाउँछु. ओके, सो ब्लू ग्रीन भन्छ हामी त्यसलाई चाहिँ. ओके, सो यो ग्रीनलाई म अलिकति यो साइडमा लिन्छु. ओके, यहाँ नै लिन्छु म अलिकति. ओके, यहाँ लिन्छु अनि अब म के गर्छु, यो ब्लू मिक्स गर्छु यसमा अलिकति. ओके, सो अलिकति ब्लू मिक्स गर्ने अनि यो ब्लू ग्रीन बनिन्छ. ओके गाइज, हेर्नुहोस् ब्लू ग्रीन बनिँदैछ. ओके, अब यसमा चाहिँ ग्रीन मिक्स गर्ने बिकज दिस इज टु डार्क ब्लू भयो. ओके, सो हेर्नुहोस् यो ब्लू ग्रीन बनिसकेको छ. ओके, सो दिस इज ओन्ली कल्ड ब्लू ग्रीन. ओके गाइज, हेर्नुहोस्. ओके, सो हेर्नुहोस् म तपाईँलाई देखाउँछु यी ब्लू ग्रीन. ओके, सो दिस इज कल्ड ब्लू ग्रीन. ओके, अब हाम्रो नेक्स्ट रहेको छ, नेक्स्ट हाम्रो के रहेको छ भन्दा नेक्स्ट हाम्रो रहेको छ ब्लू भायोलेट, त्यसपछि रेड भायोलेट. ओके, ब्लू भायोलेट गर्नलाई के गर्ने त, अब फेरि यो ब्लू लिने अनि यो भायोलेट यहाँ मिक्स गरेर बनाउने ब्लू भायोलेट. ओके गाइज, इट्स भेरी इजी. सो आइ एम गोइङ टु युज लिटल अमाउन्ट अफ भायोलेट, अघिको भायोलेट हिजो जुन चाहिँ मैले तपाईँलाई सिकाएको थियो भायोलेट भन्नु. अनि अब यसमा अलिकति लिने ब्लू लिने. ओके, अनि बनिन्छ हाम्रो ब्लू भायोलेट. अलिकति ब्लू लिने अनि यहाँ मिक्स गर्ने अनि बनाउने ब्लू भायोलेट. ओके, सो हेर्नुहोस् मैले कस्तो गरिरहेको छु. दिस इज कल्ड ब्लू भायोलेट. ओके, सो आई क्यान सो यु. ओके, सो हाम्रो ब्लू भायोलेट बनिनु आँट्यो. ओके, सी म अलिकति लिन्छु फेरि भायोलेट. ओके, सो यो हाम्रो भयो ब्लू भायोलेट. ओके गाइज, हाम्रो ब्लू भायोलेट पनि रेडी छ. ब्लू, हेर्नुहोस् ब्लू भायोलेट. ओके, सो अब हाम्रो एउटा लास्ट कलर रहेको छ, त्यो हो रेड भायोलेट. सो रेड भायोलेट भन्नाले के गर्छौँ हामी, यो भायोलेट अनि रेड मिसाउने. ओके, सो रेड अलिकति बेसी मिसाउने अनि भायोलेट चाहिँ अलिकति कम्ती. ओके, सो रेड भायोलेटको लागि म अलिकति यस्तै गर्छु, यहीँ बनाउँछु बिकज दिस इज माई लास्ट कलर. ओके, सो रेड भायोलेट हेर्नुहोस्, कल रेड भायोलेट. ओके, हेर्नुहोस् रेड भायोलेट कति राम्रो देखिन्छ रेड भायोलेट. ओके गाइज, सो दिस आर द स्वाच. आजको भिडियोमा अल अबाउट दिस कलर्स, टर्सियरी कलर. ओके, तपाईँले बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस्. ओके, अनि म तपाईँको कमेन्टको रिप्लाई गर्छु. ओके, सो आई होप तपाईँलाई मजा आयो होला आजको यो भिडियो अनि कलरसँग प्ले गर्नु. ओके, सो गाइज, तपाईँले बुझ्नु भएन भने म फेरि पनि भन्छु, कमेन्ट गर्नुहोस्. अनि तपाईँले मलाई फलो गर्नुभएको छैन भने टिकटक, इन्स्टाग्राम अनि फेसबुकमा मलाई त्यहाँ पनि तपाईँले फलो गर्न सक्नुहुन्छ. ओके गाइज, सो आजको भिडियोलाई यति नै. ओके, अब हामी भेटौँ हाम्रो नेक्स्ट भिडियोमा. टिल देन स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड. ओके गाइज, सो गाइज बाई.